कालीगण्डकी नदीमाथि रहेको अव्यवस्थित वधशालाबाट निस्कने दुर्गन्ध मालढुङ्गादेखि बागलुङ सदरमुकाम आउने सडकसम्म फैलने गर्छ। मासु काटेर जथाभावी फाल्ने प्रवृत्ति बढ्दै गएको छ। व्यवस्थित वधशाला निर्माणका लागि स्थानीयले पटक पटक आग्रह गरे पनि सरकारवाला निकायले वास्तै गर्ने गरेको छैन। एकातिर मासु व्यवसायको मनोमानी, अर्कोतर्फ नियामक निकायको उदासीनताले बागलुङ खनिया खाँटका स्थानीय प्रभावित बनेका छन्। समस्या त अब यहाँ दुर्गन्ध हुन्छ गरे धेरै छ। अब हामी यहाँ काम गर्दाखेरि पनि गन्ध आइरहेको छ, यसो बाटोमा हिँड्दा पनि गन्ध बढी आइरहेको छ। फोहोर गर्दै बाटो बाटो अब हड्डीहरू खुट्टाहरू चाहिँ अब कुकुरहरूले घिसार्छ, यी बाटो बाटो यता यता पनि छन् अहिले हड्डीहरू। अब समस्या त छ। अब यहाँ वधशालाको अव्यवस्थाले स्वास्थ्यमा प्रतिकूल असर पार्ने चिन्ता त स्थानीयमा छँदैछ भने आवत जावत गर्नसम्म कठिन हुने गरेको छ। वधशालाको सामान्य सफाईमा पनि व्यवसायीले ध्यान पुर्याउन सकेका छैनन्। गनाउँछ, कुकुरले ल्याउँछ, यहीँ फाल्छ घर वरिपरि, अब नकाट्न भन्दाखेरि मान्दै मान्दैन। अब तिनीहरूले के आर्छन् भने कहिले सफारे जस्तो गर्छन्, कहिले अब गर्दैनन्, अब सफार्छु भन्छन् अनि त्यहाँबाट फेरि फालिहाल्छन्, छोड्छन्। अब के गर्ने? वधशालाको अव्यवस्थाको मारमा सबैभन्दा बढी पोखरा बागलुङ सडक निर्माणका क्रममा विस्थापित बनेका 14 माझी परिवार प्रभावित बनेका छन्। आर्थिक वर्ष 2072-73 पशु पक्षी विकास मन्त्रालयको सहयोगमा मासु व्यवसायी बाबुलाल साक्के र राहुल बोहराले दोस्रो पनि जग्गा लिजमा लिएर वधशाला निर्माण गरे पनि अहिले बन्द छ। बिजुली र पानीको अभाव भएपछि वधशाला बन्द भएको थियो। मासु व्यवसायीले पनि वधशालामा मासु काट्दा तिर्नुपर्ने भाडा महँगो भएको भन्दै खुल्ला रूपमा काट्ने गरेका छन्। व्यवसायीको लापरवाही र स्थानीय तहको उचित व्यवस्थापन गर्न नसक्दा मालढुङ्गा हुँदै बागलुङभित्र नै पर्यटकलाई समेत शास्ति हुने गरेको छ। अव्यवस्थित वधशालाकै कारण वृद्ध वृद्धा र बालबालिकामा श्वास प्रश्वास समस्या, शरीर चिलाउने जस्ता समस्या देखिने गरेको छ। स्थानीयको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरी सञ्चालन भएका वधशालाको तत्काल व्यवस्थापन हुनु आवश्यक छ। बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट।